यस्तो कमेन्ट पनि आइरहेको छ। अब मैले पनि बोलाउँला भन्ने विचार त गरिरहेको थिएँ होइन। यस्तो हुन्छ कि तपाईँहरू आफ्नै कुरा गर्नुहोस्, नर्मल मान्छेको जसको के पनि कुरा गर्नुहोस्, मान्छेले थोरै प्रगति गर्यो अगाडि बढ्यो भने खुट्टा तान्ने मान्छे हजार भेटिन्छ होइन, हजार भेटिन्छ, यसमा कुनै शङ्कै छैन। तपाईँ अलिकति माथि जान खोज्नुहोस् भेटिन्छन्, सिम्पल कुरा हो। झन् त सेलिब्रेटी भइसक्यो, ठुलो मान्छे भइसकेपछि त कुरै अर्कै भइहाल्यो। त्यो भएर यस्तो कुराहरूमा बचेर हिँड्नुपर्ने हुन्छ। नाम र दाम बचाउन गाह्रो छ, बनाउनु पनि त्यत्तिकै गाह्रो, बनाइराखे कायम राख्न पनि त्यत्तिकै गाह्रो। हेर्नुहोस् अब कोही केमा चिप्लिन्छन् त, कोही यस्तो कुरामा चिप्लिन्छ जस्तो पल्साहरू, सन्दीप लामिछाने यस्तोमा चिप्लिए, अब कोही बोली वचनमै चिप्लिन्छन्, मानाएको भन्ने कारणमै चिप्लिन्छन्, कोही 77 जिल्ला कि 75 जिल्ला भन्नेमै चिप्लिन्छन् होइन। अब त्यो चिप्लिन्छन्, त्यही भएर यो कुरा बचाइराख्नुपर्छ। त्यही महानायक किन भनिन्छ त, महानायक त हुनलाई कति गाह्रो छ त, हरेक कुरा पाइला पाइलामा एकदम हेर्दै हिँड्नु पऱ्यो। त्यही भएर यो गल्ती त सानो कुरा गल्ती हेर्छ मान्छेले, जस्तो यही भिडियो बनाउँदाखेरि एउटा शब्द बिग्रियो भने मान्छेले त्यसैलाई ट्रोल बनाउँछ, धेरै कामलाई हेर्दैन, थोरै एउटा काम बिग्रियो भने त्यसैलाई राख्ने, जसले पनि सिम्पल कुरा हो यो। यो यहाँभन्दा पछाडि बढ्ने मान्छेहरूले पनि बुझ्नुहोस्, अब जो यस्तो मान्छे बन्दै हुनुहुन्छ, पपुलर मान्छेको सानो कुराले पनि गल्ती देखिन्छ। अब हुन पनि नभएको पनि होइन, मुद्दा नहाल्दा पनि हुने हो होइन, अब हाल्दा पनि भयो। हेर्नुहोस् गल्ती पनि छैन, गल्ती पनि छ। हेर्नुहोस् है, अब फसाइहाले पनि भन्न मिलेन, निर्दोषै नभइकन त्यसरी फसाउनु त मिल्दैन कसैलाई पनि होइन। अनि राजसम्मल महानायक अहिलेसम्म त टिकिरहेछन्, हरिवंश मदन कृष्णहरू अहिलेसम्मै मजाले चलिरहेछन् होइन। त्योसम्म पुग्नको लागि धेरै गाह्रो छ, सबै कुराले मध्यनजर राख्नुपर्ने हुन्छ कि आफ्नो करियर, आफ्नो प्रगति र आफ्नो गल्ती। सानो कुरा, यत्रो सानो कुराले मान्छेले फस्छ, सानो कुराले पुरै डुबाइदिन्छ। अब पुरै भएको कुरा सबै अहिलेसम्म कमाएको सबै कमाएको एकैछिनमा जान्छ, यस्तै हो यो प्राकृतिक नियम, यस्तै हो। जो बच्यो अगाडि बढ्यो त्यो लक्की भयो, जो फस्यो यो अनलक्की भयो, यस्तो धेरै छन्। पपुलर आउन पनि केही कुरा अचिभ गर्न धेरै ठुलो कुरा छ, अब के गर्ने, अचिभ हुँदा पनि तर बिग्रिन्छ, यस्तो यस्तो हुन्छ, यस्तो धेरै भइरहेको हुन्छ होइन। यस्तो त्यो फ्रान्सको करिम बेन्जामालाई पनि लगाइरहेको थियो जो फुटबलर थियो, यस्तो धेरै छ यस्तो कुराहरू। बचेर हिँड्नुपर्छ यस्तो कुरामा, ख्याल गर्नुपर्छ। अब अस्ति भर्खरै त्यत्रो काण्ड मचिरहेको छ पल्साको, त्यही माथि फेरि यो काण्ड गर्नुपर्ने हो। अब यहाँभन्दा पनि अझै यो मान्छेले यो कहानीले सिक्लान् भनेको सिक्दैनन् होइन। यत्रो यत्रो सन्दीप लामिछाने, यत्रो चाहिँ पल्सा, यत्रो यत्रो हस्तीहरूलाई यस्तो लाग्यो, अब यहाँभन्दा पछाडिका मान्छेले पनि अब ओहो यस्तो थियो भनेर सम्झ्यो भने यो मान्छेले सम्झिँदैनन्, फेरि त्यही घटना दोहोरिरहन्छ। अब त्यो भनेपछि त मेरो भन्नु केही छैन, तर यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति सिक्नै पर्ने थियो। मैले मेरो विचारमा चाहिँ पल्साको काण्डमा धेरै सिकिसक्यो होला भन्ने लाग्थ्यो मलाई, मान्छेले सिकेनछन् अझै फस्दैछन्। भनेपछि यो कुरा आफू जो पपुलर भइसकेपछि बचेर चाहिँ हिँड्नुपर्छ, सानो सानो कुराले मतलब राख्छ, सानो सानो कुराले त्यत्रो करियर जिरोमा डुबाइदिन्छ। अब अरू अरू धेरै कुरा पनि किन हेर्नु, हाम्रो साम्पाङज्यूकै हेरौँ, साम्पाङज्यूले पनि कत्रो पपुलर हुनुभएको मान्छे, अहिले अब आफूले सानो सानो कुराले गर्दाखेरि कति धेरै मान्छेहरूले अब घृणा गर्न थालिरहेछन् होइन। त्यस्तो त्यस्तो हुन्छ, यो नियमै यस्तै हो। त्यही भएर हामीले अलिकति बचेर चुकेर हिँड्नुपर्छ, जसले पनि पपुलर मान्छे त त्यसै हिँड्न परिहाल्यो, अनि अरू सानो कोही नभएको मान्छे पनि बचेर चाहिँ हिँड्नुपर्छ। यस्तो कुराले अब फसिन्छ, कोही फस्छन्, कोही उम्किन्छन्, अब होइन अब कोही बाध्यता पनि थियो होला जो बलात्कारको मुद्दा नहाल्ने मान्छेको, अब चाहिँ अथवा बाध्यता थियो कि दबाब थियो कि होइन प्रलोभन थियो कि अथवा चाहिँ यही बेला फसाउनु पर्छ भन्ने पनि हुनसक्छ। तर सम्बन्ध त भएको जस्तै देखिन्छ, त्यत्तिकै हुँदै नभएको केही सम्बन्धै नभएको मान्छेले त्यत्तिकै हो भन्ने कुरा त हुँदैन होला, अलिकति त हुन्छ होला, अलिकति हो त्यसैमा बढाइचढाइ भयो, हो के गर्ने, यस्तै हो, दुःखद कुरा हो। यति राम्रो राम्रो हस्तीहरूलाई यस्तो आरोप लाग्नु, यस्तो घटनामा मुछिनु दुःखद कुरा हो, दुःखद हुँदाहुँदै पनि बाध्यता यस्तै छ, स्वीकार्नुपर्ने देखिन्छ। त्यही भएर यस्तो कुरामा खासै बोल्ने नबोल्ने यो ठिक बेठिक भन्दा पनि जो देखिन्छ देखेकै त्यही नै हो, त्यसमा के हुन्छ अब अदालतले के गर्छ के गर्छ भन्ने कुरा हो, अदालतले के गर्छ हेरौँ। अरू अब झन् निर्दोष साबित भइदिए राम्रो, निर्दोषै साबित भए पनि एकचोटि यस्तो भइसकेपछि सकियो त्यो मान्छेको करियर चाहिँ सकिन्छ के, त्यो नराम्रो हुन्छ, त्यो इमेज नै खराब भएर गइहाल्छ। हेर्नुहोस् निर्दोष साबित भए पनि हुँदैन कि, त्यही भएर यो कुराहरू अब आउने खेलाडीले, अब आउने कलाकारले, अब आउने सेलिब्रेटीले, अब आउने राजनीतिज्ञहरूले यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ।